फेरि प्रब्लम आयो। के प्रब्लम आयो भन्दा मेरो प्याडलमा है, मैले यो फ्राइडे लास्ट फ्राइडे गिग गरिरहेको थिएँ, बिचोमा यसको हुन्छ नि यो बत्ती बल्नै छोड्यो क्या है, अनि तर डिलेले काम गरिरहेको छ तर बत्ती चाहिँ बलेको छैन। अब यसले गर्दा मलाई यो अन छ कि अफ छ नै थाहा हुँदैन क्या यो प्याडल है। अब यसको यो प्रब्लम के हो एकताल म तपाईँलाई जुम गरेर देखाउँछु, कसरी यो बत्तीले चाहिँ के गरिरहेछ है, किन बलिरहेको छैन यो प्रब्लम देखाउँछु, अनि आज हामी यो भिडियोमा यसलाई सल्भ गर्छौँ है। अब फ्युचरमा चाहिँ तपाईँको यस्तै प्रब्लम आएछ भने चाहिँ यो भिडियो हेरेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अब प्रब्लम के हो म तपाईँलाई एकताल यसलाई जुम गरेर देखाउँछु है। त के प्रब्लम आयो भन्दाखेरि सबै राम्ररी काम गरिरहेछ है, तर यो हेर्नुहोस् त यो लिड छ नि यो बत्ती बलेन क्या, यो अनै छ है अहिले तर यो बत्ती बलेको छैन। अब यसमा चाहिँ तपाईँको दुईवटा कलर बल्नुपर्ने हो, अन हुँदाखेरि रेड अनि ट्याप मोडमा चाहिँ नि वा अरू फङ्सनमा चाहिँ नि ग्रिन बल्नुपर्ने हो है। तपाईँको अरू फङ्सन चलायो भने जस्तै ट्याप गऱ्यो भने ग्रिन चाहिँ नि बलिरहेको छ, फेरि ग्रिन बलिरहेको छ, रेड मात्र बल्दैन है, मजाले फङ्सन सब काम गरिरहेछ। ट्याप गर्छु मजाले काम गरेर चाहिँ, तर जब म यो नर्मल फङ्सनमा आउँछु नि रेड चाहिँ नि बोले होइन। भनेपछि यो जुन बायो लिड हुन्छ यसमा 3 mmको जुन रेड र ग्रिन बल्न पर्ने हो, अब यसको जल्यो जस्तो छ क्या, रेड पार्ट चाहिँ जल्यो जस्तो। अब हामी आज चाहिँ यो लिडलाई चेन्ज गर्छौँ अनि यसलाई चाहिँ नि बनाउँछौँ। ल यसलाई खोलौँ है त। अब खोल्दाखेरि चाहिँ फर्स्टमा यहाँ पछाडि पनि टेन्सन हुन्छ, नट खोल्नुपर्ने हुन्छ। यहाँनिर हुन्छ है लिड चाहिँ, यहाँनिर लिडको छुट्टै लाइन रहेछ। अब लिड लाइट चाहिँ हामीले खोलेर हेरिसक्यौँ है, यो खोल्दाखेरि यहाँनिर अब यसमा प्रब्लम छ तपाईँको है, यो चाहिँ किन यस्तो फङ्सन गरिरहेको छ त है। अब मैले बजारबाट चाहिँ नि यो लिएर आएँ है, देख्नु सक्नुहुन्छ सेम जस्तै छ है। यो चाहिँ अब बसको ओरिजिनल होला यसमा भएको, यो चाहिँ मैले जस पाएँ है, टु कलर बल्ने चाहिँ। अब यसलाई तपाईँले चेक गर्न सक्नुहुन्छ ल्याउनुभन्दा अगाडि चाहिँ नि, हुन्छ नि यो ब्याट्रीबाट चेक गर्न सक्नुहुन्छ है। जस्तै कि तपाईँले हुन्छ नि यो ब्याट्रीमा चाहिँ नि रेड बल्यो है, त्यसपछि तपाईँले फेरि यहाँनिर है चेक गरेर ग्रिन पनि बल्यो है त। रेड र ग्रिन बल्यो भनेपछि हामीलाई चाहिएको यही हो। अब यसमा चाहिँ हामी यसलाई चाहिँ यसमा रिप्लेस गर्छौँ है त। अब यसलाई झिक्नलाई चाहिँ तपाईँलाई चाहिन्छ, हुन्छ नि नर्मल्ली सोल्डिङ पेस्ट चाहिन्छ, त्यसपछि सोल्डिङ आइरन चाहिन्छ है त, अनि एउटा जुन यो सोल्डिङ सक्सन हुन्छ नि यो मिसिन, यो भन्छ नि तपाईँलाई सजिलो हुन्छ है। ल अब हामी यसलाई पहिला म यसलाई झिक्छु है त। ल अब मैले चाहिँ यो झिकेँ, अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसकै यो साइजमा चाहिँ नि यसलाई काट्नुपर्छ है। अब नयाँ हाल्नु पऱ्यो यसमा, पहिला मजाले यो अब निकालिसकेको ठाउँमा बिस्तारै तपाईँले फिट गर्न सक्नुहुन्छ है। ल यो चाहिँ फिट भयो है, अब म चाहिँ यहाँ सोल्डरिङ गर्छु है त, पछाडिपट्टि सोल्डरिङ गर्छु है। ल अब मैले चेन्ज गरिहालेँ है, हेर्नुहोस् त यो है पुरानो चाहिँ यो भयो है, पुरानो यो बिग्रिया रहेछ होइन, यो नयाँ चेन्ज गरेँ है, सोल्डरिङ पनि गरिसकेँ। अब म यसलाई फिट गर्छ है त। सो फाइनल्ली हाम्रो प्रब्लम पनि सल्भ भयो है, यो प्याडल फाइनल्ली बन्यो है। अब मलाई प्रोग्राम गर्न गाह्रो हुँदैन है। अब यसको लागि सबभन्दा मलाई अलिक प्रब्लम चाहिँ नि यो लाइट खोज्नलाई भएको थियो है। यो लाइट चाहिँ नि मैले बाङ्गेमुडा असनको ठ्याक्कै हाम्रो गिटार सपको ब्रान्चको अगाडितिर भेटेँ मैले यो है, ठ्याक्कै इलेक्ट्रोनिक पसललाई दुई तिन ठाउँ सोधेँ अनि एक ठाउँ चाहिँ ट्याक्कै यो भेट्यो है। अब यसलाई चाहिँ तपाईँको यो बायो कलर हुन्छ, यो चाहिँ नि रेड एन्ड ग्रिन हुन्छ, तर तपाईँले अरू अरू कलर पनि लिन सक्नुहुन्छ, हुन्छ नि ब्लु रेड एल्लो अनि व्हाइट त्यस्तो पनि लिन सक्नुहुन्छ। आफ्नै फ्लेभरको कलर राख्नु मन पऱ्यो भने भोलि चेन्ज गरेर आफैले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। अब एकताल म तपाईँलाई यो मैले यो ज्याक किन राखिरहेको थिएँ अघि नै भन्दाखेरि, यो ज्याक नराखेको त बल्दैन नि त यो त, किनभने ट्रु बाइपास छैन नि त है। अब यस्तो गऱ्यो, अब म यसलाई यहाँ एड्याप्टर छ, एकताल एड्याप्टर जोडेर हेर्छु, हेर्नुहोस् है त। ओके हामी एडप्टर जोड्छौँ, अहिले त मैले बालेर देखिसकेँ, त्यो पनि फाइनल चेक। ल फाइनल्ली यसले काम गऱ्यो है, हेर्नुहोस् है त। अब यसलाई मैले होल्ड गरिरह्यो भने ग्रिन बल्छ, भनेपछि ट्याप टेम्पो मोड पनि ठिक छ है। तर यहाँनिर याद गर्नुभयो, अब झन् दामी भयो नि। अब मेरो ट्याप टेम्पोमा हेर्नुहोस् त, पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि नर्मल बोसको प्याडलमा चाहिँ ट्याप टेम्पो गर्दाखेरि तपाईँको ग्रिन मात्र बल्थ्यो होइन, अब यसले त ग्रिन
रेड ग्रिन रेड पो देखायो भने यो त दुइटै बोल्ने भयो क्या, तर मलाई यति भयो भने दामी हुन्छ किनभने मलाई ठ्याक्कै थाहा हुन्छ कि ट्याप टेम्पो भएको छैन है। अब यसलाई होल्ड गरिरह्यो फेरि तपाईँको नर्मल मोडमा आउँछ है, जस काम गर्यो है। अब पहिला जस्तो ट्याप टेम्पो मोडमा ग्रिन मात्र बोल्दैन, अब चाहिँ ग्रिन र रेड बोल्छ किनभने यो जुन लाइट छ मैले सेम यो पाएन क्या, यो बसमै आउने जस्तो चाहिँ नि पाएन है। ओके ल अब अहिलेलाई हाम्रो जोस प्याडल आफैले सल्भ गऱ्यौँ। तपाईँले पनि यस्तो अब केही प्रब्लम आएको छ लाइटहरूको भने वा कुनै अन्य प्रब्लमहरू छ भने मेरो कमेन्ट बक्समा लेख्नुहोस्, मलाई थाहा छ भने म तपाईँलाई यसरी सल्भ हुन्छ भनेर त्यसको टेक्निकहरू सिकाइदिन्छु है। नर्मल नर्मल हो तपाईँको हुन्छ नि यो बल्बहरू जल्यो भने वा यो हुन्छ नि ज्याकहरू केही बिग्रियो भने, जस्तै मैले पटहरू चेन्ज गर्न सिकाएँ तपाईँलाई, त्यो चाहिँ तपाईँले हुन्छ नि आफैले चेन्जहरू गर्न सक्नुहुन्छ, वा तपाईँलाई चेन्ज गर्न आउँदैन भने नजिकै इलेक्ट्रोनिक सपमा गएर प्रब्लम देखाइदिन सक्नु भयो भने उनीहरूले काम गर्छ, किनभने तपाईँलाई पनि थाहा छ इलेक्ट्रोनिक पसलहरूमा सबै इलेक्ट्रोनिक अब गिटारको प्याडल भनेरै थाहा हुँदैन कति त होइन, अब यो के हो भनेर उनीहरू कन्फ्युज हुन्छ, तर यसको फङ्सनहरू केही नभन्ने मलाई यो बल्ब जलेको छ यो बल्ब चाहिँ चेन्ज गरिदिनुहोस् भनेर तपाईँले भन्नु पऱ्यो, वा ज्याक बिग्रेको छ ज्याक चेन्ज गरिदिन्छु भने तपाईँलाई जुन सोल्डरिङहरू गर्न आउँदैन त्यस्तो आउँदैन भने उहाँहरूले बनाइदिनुहुन्छ है, तर उहाँहरूलाई यसको फङ्सन चाहिँ थाहा हुँदैन, त्यो भएर मलाई यस्तो भएको छ भनेर तपाईँले यो डेप्ली भन्नुभयो भने उहाँले पनि बुझ्न नसक्नु होला, तर के प्रब्लम छ त्यो चाहिँ भनिदिनु भयो भने त्यसमा चाहिँ सल्भ हुन्छ है, लाइट बलेन यसले काम गरेन त्यस्तो हुन्छ है त। ल ठिकै छ, अब यस्तो टाइपको भिडियो फेरि पछि बनाउँदै गरौँला है, अनि हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो म सधैँ भन्ने गर्छु, कमेन्ट चाहिँ यस्तो गरिदिनु होला है, अनि अरू केही सोध्नु छ भने नि कमेन्ट बक्समा लेखिदिनु होला है, अनि जहाँ जाँदा हामी भिडियो लाइक गरिदिनु, सेयर, सब्सक्राइब, थ्याङ्क यू फर वाचिङ।